आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू तिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी नायक तथा युट्युबर शिशिर भण्डारीको बायोग्राफी लिएर उपस्थित भएका छौँ। शिशिर भण्डारीको जन्म 2045 साल चैत 1 गते धादिङको बैरेनी भन्ने ठाउँमा भएको थियो। उहाँको बाबाको नाम नवराज भण्डारी र आमाको नाम निरु भण्डारी हो। उहाँले आफ्नो स्कुलिङ आफ्नै जन्मथलोबाट गर्नुभएको थियो भने 2062 सालमा उहाँले SLCमा फर्स्ट डिभिजन लिएर उत्तीर्ण गर्नुभएको थियो। उहाँको हबिजको बारेमा कुरा गर्दाखेरि उहाँको हबी रहेको छ सिङ्गिङ क्यारिकेचर र उहाँले 42 जनाको क्यारिकेचर गर्न सक्नुहुन्छ। उहाँको हाइट रहेको छ 5 फुट 6 इन्ची र उहाँको प्रोफेसन रहेको छ एक्टर, म्युजिक डिरेक्टर, प्लेब्याक सिङ्गर र युट्युबर। अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ 2064 सालमा 18 गते रेडियोमा उल्टो पाल्टो भन्ने प्रोग्राम चलाएर आफ्नो करियरको स्टार्टिङ गर्नुभएको थियो। उहाँलाई सानैदेखि नै मिडियाप्रति एकदमै बढी रुचि भएको कारणले उहाँले त्योभन्दा अगाडि रेडियोमा फोन गरेर विभिन्न प्रतियोगितामा भाग लिएर आफ्नो पुरस्कारहरू पनि हासिल गर्ने गर्नुभएको थियो र उहाँले चाहिँ रेडियो प्रोग्रामबाट नै आफ्नो करियरको थालनी गर्नुभएको थियो र त्यस पछाडि उहाँलाई रेडियो कार्यक्रम गरिसकेपछि उहाँले आफ्नो मनमा अब चाहिँ कसरी टिभीमा देखिने भनेर उहाँले सोच्न थाल्नुभयो। त्यस पछाडि उहाँले टिभी फिल्मीबाट भिजेको काम गर्न थाल्नुभयो। उहाँले मिडिया क्षेत्रमा करिब 5 वर्ष जति काम गरिसक्नु भएको छ र उहाँले टिभी फिल्मीमा डुप्लिकेट डोज भन्ने कार्यक्रम चलाउनु हुन्थ्यो र उहाँको कार्यक्रम सबैले एकदमै रुचाइएको कार्यक्रमको रूपमा पनि लिन सकिन्छ। उहाँलाई चाहिँ वाइटी नेचर र क्रिएटिभ माइन्डेड पर्सन भनेर पनि चिन्ने गरिन्छ। उहाँले पत्रकारिता गरिसकेपछि उहाँले करिब 5 वर्षको पत्रकारितामा काम गरिसकेपछि उहाँ पछि गएर फिल्म क्षेत्रमा अगाडि बढ्नुभयो र फिल्महरू पनि खेल्न थाल्नुभयो। उहाँले पहिलोचोटि सो सिम्पल भन्ने फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा आफ्नो डेब्यू गर्नुभयो र आफ्नो कदम अगाडि बढाउनु भएको थियो। अब कुरा गरौँ उहाँले खेल्नुभएका केही फिल्महरूको बारेमा। उहाँले खेल्नुभएका फिल्महरू साङ्लो, काले दाई, समर लभ, ड्रिम गर्ल, प्रेम गीत 2, लालटिन, राधे, रोल्पा रोग, 9 अमनुला 4, होस्टेल, सो सिम्पल लगायत अरू पनि विभिन्न फिल्महरू खेलिसक्नु भएको छ। आजभोलि हामी उहाँलाई फिल्म क्षेत्रमा मात्र नभएर एज अ युट्युबरको रूपमा पनि देख्न सक्छौँ। उहाँ चाहिँ नयाँ नयाँ न्युज नेपालको सिइओ पनि हुनुहुन्छ र उहाँले युट्युब च्यानल चलाइरहनु भएको छ र विभिन्न गरिब निमुखा र जसलाई हेल्प चाहिएको छ, जसलाई मद्दत चाहिएको छ, उहाँहरूलाई हेल्प गरिरहनु भएको छ। आफ्नो च्यानल पनि उहाँले चलाइरहनु भएको छ भने दिनदुखी गरिबहरूलाई उहाँले मद्दत गरिरहनु भएको छ र कति मानिसहरूको जीवनशैली नै फेरिदिनु भइरहेको छ र उहाँलाई चाहिँ गरिब दुखीको भगवान् पनि भन्ने गरिएको छ। उहाँले चाहिँ अहिले नयाँ नयाँ न्युज नेपालबाट विभिन्न समाजसेवाका कामहरू पनि गर्दै आइरहनु भएको छ र उहाँको फ्यामिली र रिलेसनसिपको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीमा चाहिँ उहाँको बाबा, मम्मी र उहाँको वाइफ र उहाँको 2 जना छोराहरू हुनुहुन्छ। र यही थियो उहाँको बायोग्राफी र हजुरहरूलाई आजको बायोग्राफी कस्तो लाग्यो प्रतिक्रिया भनिदिन नबोल्नुहोला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।